नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसिक। यो समय हो अर्थ राजनीतिको। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा तथा नयाँ कार्य समिति चयनका लागि मङ्सिर 13 गते हुने निर्वाचनमा महासङ्घ होमिसकेको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि फरक फरक धारबाट उद्योगी व्यवसायी किशोर कुमार प्रधान र चन्द्र ढकाल चुनावी मैदानमा छन्। दुवैजना देश दौडाहा अर्थात् विभिन्न जिल्लामा आफ्नो पक्षमा मत बटुल्न दौडधुप गरिरहेका छन्। विभिन्न जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले यो माहौललाई कसरी हेरिरहेका छन् र के गरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर दैलेख उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलबहादुर विक र मध्यपूर्वको प्रतिनिधित्व गरेर कुराकानी गर्न उद्योग वाणिज्य सङ्घ रामेछापका अध्यक्ष केशव प्रसाद घिमिरे जुममा जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ सर। धन्यवाद। नमस्कार हजुर, धन्यवाद। उद्योग वाणिज्य महासङ्घको जुन निर्वाचन नजिकै छ, अहिले उपत्यका भनौँ, यो त एक खालको मुलुककै व्यवसायीहरूको निर्वाचन माहौलमा छन्। केशव सरतिर जान चाहे म। केशव सर, के छ रामेछापको माहौल के छ? निर्वाचन नजिकै गर्दा केशव सर, त्यहाँको व्यवसायी उद्योगीहरूले हैन यो निर्वाचनलाई कसरी हेरिरहेको अवस्था छ? सर्वप्रथम त यो नेटवर्किङ जुन हजुरको प्रश्नलाई म स्वागत पनि गरेँ। हाम्रो रामेछापमा उद्योगी व्यवसायीहरूले जुन यो उद्योग वाणिज्य महासङ्घको चुनाव आउँदै गरेको त सबैलाई सर्वविदितै छ र यसलाई हाम्रो रामेछापका व्यवसायीहरूले हेर्ने एउटा दृष्टिकोण चाहिँ के भनेदेखि सकेसम्म उद्योग वाणिज्य महासङ्घको यो आसन्न निर्वाचनमा उहाँहरू दुईटै उम्मेदवार हुनुहुन्छ, प्रत्याशी उम्मेदवार चन्द्र प्रसाद ढकाल र किशोर प्रधानज्यू। हामी व्यवसायी उद्योगी व्यवसायीहरू रामेछापका मात्र होइन, देशभरिका व्यवसायीहरूले चाहिँ उद्योग वाणिज्य महासङ्घमा यो अहिलेको परिस्थितिमा मिलेर अगाडि बढेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो रामेछाप उद्योग वाणिज्य सङ्घ लगायतका रामेछापका उद्योग व्यवसायीहरूले त्यो सोचिरहेका छन् सर। मौसम चाहिँ जाडो महिना छ हैन, व्यवसायीहरूको एक खालको यो निर्वाचनको माहौल गरम बन्दै गइरहेको अवस्थामा त्यहाँका व्यवसायीहरू चाहिँ के भन्छन्? एक खालको यो जुन यो महासङ्घको निर्वाचनमा यो राजनीतिकरण हुन लाग्यो, विशुद्ध यो व्यवसायीहरूको छाता सङ्गठन भनिएको छ। अहिले दुई प्यानलबाट उहाँहरू हैन निर्वाचनको लागि लड्न खोज्नु भएको छ। यो अवस्थालाई चाहिँ त्यहाँका उद्योगी व्यवसायीले कुन नजरबाट हेरिरहेको अवस्था हो? खासै भन्नुपर्दा यो एउटा चाहिँ देशैभरिको अग्रस्थानमा रहेको एकदम नेपाल सरकारको एउटा चाहिँ अङ्ग हो। यो पनि निजी क्षेत्र भनेको यसलाई हेर्ने ढङ्ग त नेपालभरिकै नागरिक, आम नागरिकदेखि लिएर उद्योग व्यवसायी सबैले, राजनीतिक दल, हरेक मिडियाकर्मी, हरेक चाहिँ नेपालका नागरिकहरूले सबैले निहालिरहेको छन्। तर यसमा के छ भनेदेखि अहिले हामी पनि केही दिन यस क्षेत्रमा अलिकति घुमेर पनि हिँड्यो। उहाँहरूको चाहिँ के छ यस्तो स्थिति भनेर हामीले बुझ्दाखेरिको अवस्थामा अझै पनि दुईटै उम्मेदवारहरू, प्रत्याशी उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरू लगायत अन्य त्यसमा उठ्ने केन्द्रीय सदस्यहरू उठ्नेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के भने अझै पनि मिलेर जान सक्ने सम्भावना पनि हामीले देखेका छौँ। हामी सम्पूर्ण व्यवसायी, देशैभरिका व्यवसायी, देशैभरिका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, अन्य त्यसमा चाहिँ सरकारवाला निकायले सकेसम्म मिलेर अगाडि बढ्न पाएदेखि अहिलेको परिस्थितिमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ सबैले सोचिरहेका छौँ। हामीले पनि सोचेका छौँ सहमति नै भयो भने राम्रो हुन्छ भन्ने पक्षमा छन् त्यहाँका व्यवसायी। यहाँको व्यवसायी पनि छन्, अल उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू पनि हामीले धेरै हामीसँग कोअर्डिनेसन भइरहेछ, सम्पर्क भइरहेछ। सबैले मिलेर गइदिएदेखि एकदम राम्रो हुन्छ। अहिले परिस्थिति पनि यो कोभिड-19ले आम नेपाली जनतालाई पनि यसले चाहिँ एकदम असर बनाइरहेको छ, व्यवसायलाई पनि असर बनाइरहेछ। यो अवस्थामा हाम्रो नेतृत्वबाट यो खालको मेलमिलापसँग अगाडि बढ्दाखेरिको अवस्थामा चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ सबैले सोचेको छन्। हामी रामेछापका सम्पूर्ण व्यवसायीले नै यही कुरा हामीले चाहिँ गरिरहेका छौँ अहिलेसम्म। कुलबहादुर सर, म कुलबहादुर सरतर्फ जान चाहेँ।
हजुर दैलेखको सर हजुर। अवस्था के छ? दैलेखका उता पश्चिमतिरका उद्योगी व्यवसायी अथवा उद्योग वाणिज्य सङ्घका होइन प्रतिनिधि अथवा भनौँ अध्यक्षहरूले महासङ्घको यो निर्वाचन माहौललाई कसरी हेरिरहेको अवस्था हो? यो अहिले चाहिँ अब हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको अब यो 54औं साधारण सभामा जो हाम्रो विशेष गरेर दुईटा चाहिँ यो प्यानल छ, एउटा आदरणीय दाजु किशोर कुमार किशोर दाई अनि त्यसपछि हाम्रो आदरणीय दाजु चरण ढकालज्यूको। अब त्यसबाट चाहिँ अब त्यसमा देशव्यापी रूपमा अब अहिले चुनावी माहौल एक तातिएको अवस्था छ। अब योभन्दा पहिला चाहिँ अब हाम्रो आदरणीय दाजु चरण ढकालज्यू पनि अब देशव्यापी एउटा अभियानमा पश्चिम बेल्टमा नेपाल जब कार्यक्रम गएर हुँदै पोखरासम्म पुग्नुभयो। अब मैले सुनिरहेको छु आज भोलि फेरि किशोर प्रधान दाजुको कार्यक्रम पनि यो नेपालमा छ भने सुनिरहेको छु। उहाँहरू दुवैजना त्यहाँ आउनु भएको अवस्था हो मत अहिले चाहिँ हाम्रो देशव्यापी रूपमा उहाँ चुनावी अभियानमा अहिले हुमिनु भएको छ र हुमिनु पनि स्वाभाविक हो। र अहिले चाहिँ योभन्दा पहिला चाहिँ हाम्रो आदरणीय दाजु किशोर प्रधान चन्द्रप्रसाद ढकालज्यूले यता चाहिँ मतलब छ नेपालमा भ्याङ्गली सबै कार्यक्रम भ्याएर जानुभयो। अब आज भोलि चाहिँ अब आज या भोलिको कार्यक्रम नेपालमा फेरि किशोर प्रधान दाजुको छ भन्ने कुरा व्यापक चर्चा छ। अब यहाँ के छ भनेपछि अब यो अब त्यहाँको माहौल के छ? किशोर प्रधान वा चन्द्र ढकाल के भनिरहेका छन् त्यहाँका व्यवसायी उद्योगीहरू? अब यहाँको व्यवसायीहरू उद्योगी व्यवसायीहरूको जिल्लाको हकमा भन्नुपर्दा हाम्रो अब जिल्लाको हकमा हाम्रो उद्योगी व्यवसायलाई सबै कुरा थाहा नभएको हुनसक्छ। एफएससीआईसम्म त्यहाँको आवाज त्यहाँको कुराहरू जे जति छन् त्यो हामी मार्फत जिल्लामा चाहिँ चर्चा परिचर्चा हुन्छ। हामी मार्फत को कस्तो भन्ने कुरा हामीले चाहिँ एउटा पहिचान एउटा चाहिँ हाम्रो जुन व्यक्तित्वहरू हुन्छ महासङ्घमा उहाँहरूलाई चाहिँ उहाँ यस्तो अब हुन त अब दुईटै व्यक्तित्व चाहिँ हाम्रो लागि महासङ्घको दुईटै चाहिँ अब सक्षम हुनुहुन्छ, उहाँहरू व्यक्तित्व हुनुहुन्छ, दुईटै क्यापेबल हुनुहुन्छ, दुईटै क्रिएटिभिटी भएको हुनुहुन्छ। एउटा कम एउटा बेसी भनेर हामीले त्यो भन्न मिल्दैन। तर एउटा के छ भनेपछि अब एउटा हाम्रो कर्णाली प्रदेशको हकमा अब किशोर प्रधान चन्द्र ढकाल दाजु जुन अहिले चाहिँ अब देशव्यापी एउटा चाहिँ चुनावी अभियानमा जो हिँड्नु भएको छ यस मानेमा चर्चा परिचर्चा हुँदाखेरि चाहिँ अहिले चाहिँ अब मैले अब यसै भन्न चाहिँ मिल्दैन। अब अस्ति चाहिँ हाम्रो चन्द्र ढकाल दाजु आउँदाखेरि चाहिँ एक कर्णाली प्रदेशको हकमा लगभग हाम्रो कर्णाली प्रदेशको सम्पूर्ण अध्यक्षज्यूहरू तर उपस्थिति भएको देखिएको थियो। नेपालको कार्यक्रममा धनगढी कार्यक्रममा कोही एक दुईजना अब स्वास्थ्यको कारणले अथवा कुनै कारणले चाहिँ म आउन सकिनँ भनेर उहाँहरूले चाहिँ फोनबाट चाहिँ एउटा इन्फर्म दिए तापनि लगभग धेरै अध्यक्षहरूको सहभागिता थियो। अब अहिले किशोर प्रधान दाजुको आज भोलि 3 बजेको कार्यक्रम उहाँको कार्यक्रममा कसैको सहभागिता हुन्छ त्यसै थाहा हुन्छ। हजुर मैले उहाँहरूको चहल पहल बढ्न थालेको अवस्था छ त्यतातिर व्यापक छ। हजुर हजुर अब म यता यही जिज्ञासा मैले यता केशव सरलाई राख्न चाहे के छ त्यहाँको माहौल चाहिँ के छ? चन्द्र ढकाल वा किशोर कुमार प्रधान कस्तो छ माहौल? त्यहाँको व्यवसायी उद्योगी अथवा सङ्घहरूले के भनिरहेका छन्? अब अहिले मलाई जुन हजुरले यो अहिले बोल्नलाई मध्यपूर्वको सम्पूर्णको चाहिँ एउटा नेतृत्व रूपमा मलाई हजुरले जिम्मा लागे अनुसार मलाई प्रश्न गरे अनुसार चाहिँ अहिलेसम्मको माहौलमा चुनाव चन्द्र ढकालले जित्नुहुन्छ भन्ने जस्तो चाहिँ यतातिरको व्यवसायीहरूको चाहिँ शङ्का देखिन्छ। तर फेरि अब यो अहिले अब उहाँहरूले कस्तो भनेदेखि किशोर प्रधान दाजुले पनि ठाउँ ठाउँमा उहाँहरूले पनि अब चाहिँ त्यो दौडा कार्यक्रम विभिन्न कार्यक्रमहरू राखेर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूसँग राखेर आफ्नो जुन अब भोट माग्ने उहाँहरूको चाहिँ अब अहिले यो चुनावको प्रकरणमा गइसकेपछि सबैजनाले आफ्नो आफ्नो अब त्यो उद्योग वाणिज्य सङ्घको जुन एउटा चाहिँ विधि विधान अनुसार दुईटा प्यानल जस्तो देखिएको पनि छ। त्यो क्रममा हेर्दाखेरि केही ठाउँमा जाँदाखेरि चन्द्र ढकालको पनि अब जित होला जस्तो पनि देखिन्छ। फेरि कुनै ठाउँमा जाँदाखेरि तिनै मान्छे हुन्। अब हाम्रो अब चाहिँ नि उहाँहरूले बोलाएको कार्यक्रममा एकपट्टि बोलाउँदाखेरि पनि अध्यक्षहरू जानुभएको छ, अर्को साइडमा अर्को भनौँ न उहाँहरूले चाहिँ जुन आमसभा राख्नु भएको छ
विभिन्न गोष्ठीहरू राख्नु भएको छ, अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, भेटघाट कार्यक्रम राख्नु भएको छ। त्यसमा के भनेदेखि अब अस्ति हामी पनि 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म ठाउँ ठाउँमा हामी पनि पुग्यो। त्यसको माहौल हेर्दाखेरि चन्द्र सरको विजय हुन पक्का जस्तो देखिन्छ। र फेरि अब त्यसलाई त्यो माहौल कुलबारी सर, केशव सरले भन्नुभयो जस्तो माहौल चन्द्र ढकालतिर छ कि यता किशोर प्रधानतिर छ, के छ त्यहाँको अवस्था चाहिँ, दैलेखतिरको अवस्था अथवा सिङ्गो कर्णाली क्षेत्रको अवस्था के छ? अब हाम्रो केशव सरले जुन भन्नुभयो, अब अहिले मलाई जहाँसम्म लाग्छ अहिले समय सापेक्ष एकदम सान्दर्भिक आवाज भएर बोलिरहनु भएको छ। अहिलेको देशव्यापी रूपमा जुन अभियान चलिरहेको छ, अब चर्चा परिचर्चा जुन भइरहेको छ, अब हामीसँग कम्युनिकेसन कोर्डिनेसन भइरहन्छ हुँदाखेरि चाहिँ मेरो विचारमा जस्तो अब हामी चाहिँ अब जस्तो योभन्दा पहिला यो कार्यक्रममा म गएको थिएँ, नेपालको कार्यक्रममा हाम्रो उहाँ सरमा आउनुभएको थियो। त्यति बेला हामीले चाहिँ अब सबै देखे अनुसार हाम्रो यो तराई प्रदेशको हकमा, अब त्यसको लुम्बिनी प्रदेशको हकमा पनि म गएँ। अब म लुम्बिनी प्रदेशको हकमा लुम्बिनी प्रदेशमा पुगेँ, म बुटोल कार्यक्रममा पनि गएँ। त्यसपछि अब हाम्रो यो तराई प्रदेशको नेपाल, अब यो हाम्रो लुम्बिनी प्रदेशकै नेपालमा पनि कार्यक्रम थियो, त्यहाँ पनि गइयो। झलगढीमा जान सकिनँ। अब यो तराई प्रदेशकै म अध्यक्ष पनि हुँ। मैले सरस्वती यो दुईटा प्रदेशमा हेर्दा, मैले प्रत्यक्षमा दुईटा प्रदेशमा हेर्दा मेरो विचारमा पनि त्यति बेलाको अवस्थामा चन्द्र ढकालको जित्न सुनिश्चित छ भन्ने मलाई लागेकै छ अहिले पनि। तर एउटा कुरा के छ भनेपछि उहाँ सरले जुन भन्नु, केशव सरले जुन भन्नुभयो, अब अहिले उहाँहरूको पनि अब के छ भने अस्तिको कार्यक्रममा जुन हाम्रा चाहिँ साथीहरू सहभागी हुनुहुन्थ्यो, त्यही साथीहरू मध्येबाट छुटपुट 1-2 जना त्यो कार्यक्रममा सहभागी भएको हो कि भन्ने हामीले नदेखे पनि आशंका, तर खबर कम्युनिकेसनको दुनियाँ छ, त्यो कुरा सुन्नमा आउँछ। हुन्छ हुन्छ, अब कसले बाजी मार्ला भन्ने त छँदै छ हैन। मेरो जिज्ञासा यो छ कि यो उद्योग वाणिज्य महासंघ विशुद्ध एउटा व्यवसायीहरूको छाता संगठन हो। पछिल्लो समय यसमा पनि राजनीति देखिन थाल्यो, 2 धारमा चुनावको प्यानल बनाएर लड्ने हैन, यो गर्न सुहाउँछ र उद्योग वाणिज्य महासंघ जस्तो एउटा प्रतिष्ठित महासंघले? हजुर, यो के छ भने हजुर, अब यो के छ, उद्योग व्यवसायीहरूको एउटा चाहिँ यो राष्ट्रको एउटा दोस्रो अङ्ग भनेर भनिन्छ। यो अब यो हाम्रो उद्योगी व्यवसायको जुन संस्था हो, यो उद्योग वाणिज्य महासंघ छ, राष्ट्रको दोस्रो अङ्ग भनेर भनिन्छ। वास्तवमा यो पनि उद्योगी व्यवसायको राजनीतिक छलो नै हो पनि, यसमा राजनीतिक छलो भनिन्छ यसलाई। किन भनेपछि अब चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, जो अलिकता जसको दम्ब छ, जसको हैसियत छ, जो अलिकता हर चिजमा जस्तो क्यापेबल छ, त्यति मात्र भएर उद्योगी व्यवसायपछि उत्तरदायी भएर देशव्यापी रूपमा एउटा अभियान साल अगाडि जो बढ्छ उसै जित्छ। अहिलेसम्मको ट्रेन्ड त्यही छ भने यो पनि एउटा राजनीति, अब एउटा उद्योगी व्यवसाय राजनीति छलो भनिरहेको छ मलाई। केशव सरतिर जान चाहे। केशव सर, यही हो अवस्था, यो जुन राजनीति भइरहेको छ महासंघभित्र पनि एउटा दलगत स्वार्थमा रहेर अहिले जुन देखियो, छर्लङ्गै देखियो, कोभिड-19 को बेला यस्तो समस्या भोगिरहेको छ उद्योग व्यवसायीले, तै पनि त्यहाँभित्र अहिले एक खालको दलगत स्वार्थ बोकेर 2टा प्यानल बनाएर चुनावी मैदानमा लडेका छन्। यो गर्नु ठिक हो? यो प्रश्नको लागि हजुरलाई धन्यवाद। एकदम गहन प्रश्न आयो। यो के छ भनेदेखि यसलाई राजनीतिकरण गरिएको छ भन्न चाहिँ म भन्न सक्दिनँ। राजनीतिक दलहरूले यसमा कुनै पनि हात कसैले हालेको छैन, किनभने यो चाहिँ एकदम निर्ढुक्क साथमा भन्न सक्छु। म पनि केही दिन यो अभियानमा म पनि हिँडेको छु, तर त्यहाँ राजनीतिक घुसेको भन्ने कुरो मैले चाहिँ देखिनँ। किनकि यो चाहिँ उद्योग वाणिज्य महासंघको एउटा विधान अनुरूप हाम्रो 2-3 वर्षीय कार्यकाल सकिएपछि अध्यक्षज्यूहरूको महासंघमा यो अटोमेटिक एउटा चाहिँ विधि विधान अनुसार हाम्रो चुनावमा जाने एउटा प्रकरण छ। अनुसार त छ नै, बाहिर एक खालको टिप्पणी भइरहेको छ नि, एउटा चाहिँ कम्युनिस्ट खेमाको, एउटा चाहिँ लोकतान्त्रिक खेमाबाट आयो, यसले चाहिँ एक खालको महासंघलाई अब विशुद्ध उद्योगी र व्यवसायीको छाता संगठनबाट बाहिर लग्यो भन्ने खालको आरोप लाग्ने गरेको छ नि। अब यो के भनेदेखि हाम्रो उद्योग व्यवसायी निजी क्षेत्रको एउटा चाहिँ यो राष्ट्रकै दोस्रो अङ्ग भएको कारणले गर्दाखेरि चर्चा विचर्चा हुनु त एकदम राम्रो कुरा पनि हो, यो हुने कुरा पनि हो। फेरि किनभने एउटा भनौँ न एउटा चाहिँ सानो स्थानीय निकायको चुनावमा त कत्रो चर्चा विचर्चा हुन्छ भने यो उद्योग वाणिज्य महासंघको राष्ट्रकै
दोस्रो अङ्ग निजी क्षेत्रको चाहिँ अब यो चलायमान अर्थतन्त्र नै चलायमान गर्ने एउटा संस्था हो। यसको चुनाव हुँदाखेरि यतिको आवाज निस्किनु यो त्यति नराम्रो कुरा पनि होइन, यो निश्चित निस्किने चिज पनि हो। अब रहेको कुरो के भनेदेखि हाम्रो चन्द्रप्रसाद ढकालज्यू र किशोर प्रधानज्यूले चाहिँ जुन अहिले अब यो चुनाव अभियानमा उहाँहरू अभियन्ताको रूपमा प्रत्याशी उम्मेदवार दर्ता गरेर अब उहाँहरू हुमिनु भएको छ। यसमा 75 जिल्ला 77 जिल्लाका अहिले उद्योग वाणिज्य सङ्घहरू यो विषयमा हाम्रो अब चाहिँ टोलमा जिल्लाको एउटा चाहिँ अलिकति बजार केन्द्रमा पनि अब के हुन्छ त यो माहौल भनेर चर्चा विचार भइरहेको छन्। यसमा राजनीतिक दलले त तपाईँको हेरिराखेको छ। उहाँहरू आफ्नो स्थानमा राजनीतिक दलले आफ्नो स्थानमा बसेर तपाईँहरू राम्रोसँग चुनावमा अब यो अहिलेको कोभिडको कारणले गर्दाखेरि पनि अझ राज्यको अब जुन राज्य सत्ता जुन गर्ने सञ्चालन गर्ने प्रशासनले त अहिले चुनावै अलि गर्ने स्थिति छैन भन्दाखेरि पनि उद्योग वाणिज्य सङ्घको जुन अहिलेको अब परिस्थिति अनुसार धेरै चोटि भयो अलिकति चुनाव सरेको। व्यवसायी चाहिँ यो चाहन्छन् कि कमसे कम अब वरिष्ठ उपाध्यक्ष पदको लागि निर्वाचन नगरिकन सहमतिमा गइदिए हुन्थ्यो। यस्तो कोभिडको बेला सबै समस्यामा परेका व्यवसायीहरू चाहिँ यो चुनावमा जबरजस्त होमिनुको कुनै अर्थ छैन, सहमति गरिदिए हुन्थ्यो भनिरहेका छन्। त्यस्तो अवस्थामा त त्यो हुनुपर्ने अवस्था हो नि होइन र? यो जटिल समय छ नि त। एकदमै छ यो चाहिँ अब हामी अलि अब चाहिँ जिल्ला तहको मान्छेले नेतृत्व तहलाई अब हाम्रो त्यहाँ पनि अब अध्यक्ष अहिले चाहिँ भवानी राणाज्यू हुनुहुन्छ आजसम्म होइन, आज के अब पर्सिसम्म उहाँ हुनुहुन्छ। त्यस्तै अब वरिष्ठ उपाध्यक्ष स्वतः हुने अध्यक्ष हुने आदरणीय अब चाहिँ हाम्रो अध्यक्ष वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाज्यू हुनुहुन्छ। अब उहाँहरू पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले नै अब यो चाहिँ सहमतिको लागि अब यसलाई चाहिँ सहमति जुटाउनको लागि जुन उहाँहरूले अब एउटा चाहिँ खेल खेल्नु पर्ने हो, उहाँहरूले खेलिराख्नु भएको होला। उहाँहरूले सहमति गराउने पक्षमा उहाँहरू एकदम दौडधोप पनि गरिराख्नु भएको छ भन्ने कुरा सुनिएको छ। सकेसम्म हामीले अहिलेको यो अर्थतन्त्र बिग्रिएको व्यवसायीहरूलाई धराशयी भइरहेको बेलामा सबैलाई समेटेर लगेर जति अब हाम्रो नियम विधि अनुसार चाहिँ कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ त्यसमा त्यहाँभित्र चाहिँ आबद्ध अब उठ्नुपर्ने उम्मेदवारहरू को उठ्नु भएको छ भन्ने कुरो पनि अब सबै देखिएको छ। उपाध्यक्ष वरिष्ठ उपाध्यक्षदेखि तल अब चाहिँ केन्द्रीय सदस्यज्यूहरू यसमा उहाँहरूले नेतृत्व अब अग्रज नेतृत्वहरूले मिलाएर लाँदाखेरि पनि मिल्न सक्ने अवस्था देखिएको छ। यो मिल्छ पनि होला जस्तो लाग्छ, मलाई विश्वास लाग्छ। अब आउने अझै पनि समेट्नुपर्छ। उहाँहरू नेतृत्वमा बस्नुहुने पूर्व अध्यक्षज्यू हुनुहुन्छ, अहिले वर्तमान अब अध्यक्षज्यू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँहरू यो चुनावभन्दा बाहिरीमा बसेर एकदम आत्मसात उहाँहरूलाई बोलाएर छलफल गराएर, किनभने विभिन्न पद हुन्छन्, ती पदमा उहाँहरूले चाहिँ यो यस्तो यो उस्तो तपाईँहरू यस्तो नगरिकन मिलेर जानुहोस्। अब यो पालि एकजना अध्यक्ष हुनुहुन्छ, अर्को पालि अर्कोजना अध्यक्ष हुनुहुन्छ हुने उहाँहरू नै हो। त्यसकारणले चाहिँ अहिले जुन अब चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, त्यहाँ विभिन्न अन्य अब त्यसमा अब चाहिँ हेर्ने निकायहरू हुनुहुन्छ, हजुरहरू जस्तो अब चाहिँ मिडियाकर्मी हुनुहुन्छ। यसलाई चाहिँ सबैजना मिलेर उहाँलाई सहमतिको साथ अगाडि लगियो भनेदेखि भोलि निजी क्षेत्रको पनि एउटा चाहिँ सम्मान पाउने एउटा भनौँ राज्यको अब चाहिँ राज्य शक्तिले पनि सम्मान दिने हुन्छ र हामी व्यवसायीहरूलाई पनि अलिकति सम्मान स्वरूपै माथि नेतृत्वमा त्यस्तो एकदम मिलेर गएको अवस्था पर्यो भनेदेखि तलसम्म पनि हामीले भोलि उद्योग वाणिज्य सङ्घमा हामी अब अगाडि बढेको। विगतमा जति सुन्दर प्रेस्टिज थियो महासङ्घको अहिले पनि सहमतिमा जान सक्यो त्यो हुने देखिन्छ, प्रेस्टिज हुने अब देखिन्छ, असाध्यै देखिन्छ। हुन्छ यता कुलसरतिर जान चाहे म कुलसर, यस्तै यो उद्योग वाणिज्य जस्तो क्षेत्रमा राजनीति हुन थालेपछि अबको मुलुकको अर्थतन्त्रको भविष्य कहाँ जाला? तपाईहरुले यसैलाई स्वीकार गर्नुभएको अवस्था देखियो है सर। मैले भन्न खोजेको के भनेपछि मैले पार्टीको राजनीति भन्न खोजेको होइन। यो चाहिँ के मैले भने राष्ट्रको दोस्रो अङ्ग भनेर हाम्रो बाहिर महासङ्घ दोस्रो अङ्ग भनेर भनिन्छ। त्यसको छाता सङ्घर्ष अन्तर्गत हामी सबै छौँ भने हाम्रो एउटा के छ भनेपछि हाम्रो महासङ्घमा अहिले चाहिँ हामी अब लगभग देशव्यापी रूपमा हाम्रो 106वटा शाखा हाम्रो उद्योग जिल्ला उद्योग वाणिज्य सङ्घ छ हाम्रो देशव्यापी रूपमा
भने अब यो के छ भने यस्तो उद्योग वाणिज्य महासङ्घको एउटा उद्योगी व्यवसायीहरूको एउटा मेरुदण्डको रूपमा अब हामी हेर्छौँ। उद्योग वाणिज्य महासङ्घ भनेको त्यो त्यस्तो छाता सङ्गठन अब देशभरि 106वटा हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ छ भने अब यसमा चाहिँ के छ भने यत्रो देशव्यापी चुनावी अभियान भएको मैले फर एक्जाम्पल मात्र दिएको कि यो राजनीति वास्तवमा राजनीति पार्टी राजनीति मैले भन्न खोजेको होइन भने यो चाहिँ अहिले चुनावी माहौल त्यही देखिन्छ नि, त्यही देखायो। एक कुनै न कुनै दलको प्रभाव छ, कुनै न कुनै दलबाट प्रेरित छ ती प्यानलहरू, त्यस त देखाइयो नि होइन। अहिले त छर्लङ्गै छ नि, जति लुकाए पनि त बाहिर त खै अब त्यो त हामीलाई त्यस्तो होला जस्तो लाग्दैन। अब त्यो अब आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो होइन। तर मलाई जहाँसम्म लाग्छ अब यो अब चुनावी माहौल हो, चुनावी माहौलमा दुईवटा प्यानल छ। दुईवटा प्यानलमा अब यो कसरी हुन्छ, एउटा जुन आफ्नो लक्ष्य छ, एउटा गन्तव्य छ, त्यो गन्तव्यमा पुग्नका लागि अब त्यति बेला एउटा साँप रङ भेट भनेर भन्छ नि, सम्पूर्ण शक्ति प्रयोग गरेर पनि जित्नै पर्छ भन्ने मान्यता त्यो हुनु पनि स्वाभाविक हो। चुनावी माहौलमा यो जसले पनि जहाँ पनि चुनाव भएपछि जसरी हुन्छ जित्नै पर्छ भन्ने त्यो मान्यता राख्ने बित्तिकै कुनै पार्टीमा आबद्ध भएर पार्टीको सहयोग र समर्थनले यो चाहिँ महासङ्घ चाहिँ राजनीतिकरण भयो भन्ने जुन हामीले जुन हेराइ छ, जुन सोचाइ छ, त्यो मलाई जहाँसम्म लाग्छ गलत छ। तर एउटा कुरा के छ भने यो देशव्यापी अभियान हो, यसमा चाहिँ केही न केही राजनीतिको अलिकता चाहिँ मतलब यसमा अब गन्ध त आउँछ। चाहिँ हजुरले भनेको पनि स्वाभाविक कुरा छ, त्यो केही न केही देखिन्छ। म जिल्लाको चुनाव लड्दाखेरि मेरै विषयमा त अब त्यति बेला चुनावमा एउटा त्यो माहौल बनेको थियो भने यो राष्ट्रिय राजनीति हो, राष्ट्रिय राजनीति राष्ट्रिय चुनाव हो उद्योगी व्यवसायीहरूको। अब यसमा कहीँ कसै राजनीति झगडा अहिले आउनु त्यति एउटा असान्दर्भिक छैन जस्तो लाग्छ मलाई। यता केशव सरतिर जान चाहे म। केशव सर, यो महासङ्घ हामीले सोचे जस्तो अथवा व्यवसायी उद्योगीले सोचे जस्तो छ? अब खास गरी भन्नुपर्दा महासङ्घ नै व्यवसायीले सोचेर बनाएको उद्योग वाणिज्य महासङ्घ हो। अब यो चाहिँ महासङ्घले अहिले जुन भूमिका खेलिराखेको छ यो एउटा के भनेदेखि चुनावी यस्तो प्रतिस्पर्धाहरू पनि महासङ्घमा पहिला पनि भइरहेको कुरा हो। धेरैले अहिले भनिरहेका छन् कि वरिष्ठ उपाध्यक्ष पदको लागि मात्र किन चुनाव गर्ने, अध्यक्ष पदको लागि पनि चुनाव हुनु पर्यो। त्यही कारण अहिले यो जुन उपाध्यक्ष पदको लागि एक खालको लडाइँ हुने गरेको छ, एक खालको होइन रणसङ्ग्राम जस्तै चुनावी सङ्ग्राम हुने गरेको छ। त्यही कारण हो भनिरहेका छन् कि अध्यक्ष पदको लागि पनि अहिले यो चुनावी प्रक्रियाबाटै छान्न पाए राम्रो हुने थियो भन्ने आवाज पनि उठिरहेको छ नि होइन। अब यसमा चाहिँ के छ भने यही देखिन्छ अलिकति के भने अब पहिला यो अध्यक्ष नै चुनाव लड्ने प्रकरण थियो। अनि यसमा फेरि अब कसो गर्दा यो संस्था स्वच्छ हुन्छ, यो संस्थाको चाहिँ छवि राम्रो हुन्छ, यसलाई कसरी पारदर्शिता बनाउन सकिन्छ भनेर हाम्रो अग्रज उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूहरूबाट बेला बेलामा विधानहरू चेन्ज गर्ने र यसलाई चाहिँ अब त्यो विधानमा चाहिँ संशोधन गरेर फेरि अध्यक्षलाई फेरि चुनाव गर्दाखेरि पनि पहिला यस्तै गरी धेरै चुनावी प्रकरणमा गयो भनेर फेरि अध्यक्ष वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने भन्ने हाम्रो विनियम चेन्ज गरेर विधानलाई चेन्ज गरेर यो अहिले चाहिँ दोस्रो कार्यकाल हुँदैछ। जस्तो भवानी म्याम हाम्रो चाहिँ स्वतः अध्यक्ष भइबक्से जस्तो लाग्छ मलाई। अब अहिले अब शेखर गोल्छाज्यू पनि त्यसै गरी हो र अहिले फेरि त्यो प्रकरण पनि अहिले यस्तो अब राजनीतिकरण भयो जस्तो व्यापक रूपमा अहिले चाहिँ अब हरेक खालका टिका टिप्पणीहरू उठेका छन्। अब यसलाई पनि हाम्रो अग्रज नेतृत्वहरूले विशेष विचार गर्नुहुन्छ भन्ने कुरा पनि हामीले ठाउँ ठाउँमा यो आवाज सुनिएको छ। अब यो कसरी अग्रज नेतृत्वबाट यो अब विधान सम्बन्धी अब एकदम विशेषज्ञहरू बसेर यसको चाहिँ केही छलफल हुनेछ भन्ने यो चुनाव पछाडि अब आउँदो वर्षमा यसको निष्कर्ष निस्किने जस्तो हामीले बुझेका छौँ। कुल सर के हजुर यही अवस्थामा त जहिले पनि उपाध्यक्ष पदमा लडिरहने अनि ढुक्क साथ चाहिँ अर्को कार्यकालको लागि अध्यक्ष हुने परम्परा यो ठिक हो जस्तो लाग्छ? यहाँ के छ भनेपछि महासङ्घको एउटा चाहिँ अब योभन्दा पहिला अध्यक्ष चुनाव हुन्थ्यो। अहिले चाहिँ विधानलाई संशोधन गरेर अब वरिष्ठ उपाध्यक्ष अध्यक्ष पनि जुन प्रावधान छ अब यो चाहिँ अब एक मानेमा ठिक जस्तो पनि लाग्छ मलाई। किन भनेपछि
जो वरिष्ठ अध्यक्ष अहिले चाहिँ के छ, वरिष्ठ अध्यक्षको रहेछ अहिले। जो पहिला अध्यक्षको रहे हुन्थ्यो, अहिले त्यही चाहिँ वरिष्ठ अध्यक्षको रहेछ अहिले। र मलाई के मानेमा ठिक लाग्छ भने वरिष्ठ उपाध्यक्ष भइसकेपछि, एक कार्यकाल वरिष्ठ उपाध्यक्ष भइसकेपछि कमसेकम उसले 3 वर्षको कार्यकालमा महासङ्घदेखि लिएर देशव्यापी रूपमा केही बुझ्ने मौका पाएको हुन्छ। केही मतलब सबैको भित्र एफएनसिसिआईको गतिविधिदेखि लिएर देशको अवस्था, राष्ट्रिय अवस्था सम्पूर्ण निहाल्ने मौका पाएको हुन्छ। जसले गर्दा बाँकी चाहिँ 3 वर्ष अध्यक्ष पद चाहिँ सम्हाल्न अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब महासङ्घलाई अझै चुस्त र स्फूर्त रूपमा व्यवसायी र उद्योगीको पक्षमा काम गराउन अब के गर्नु पर्ला? यस्तै चुनावमा मात्र होमिरहने हो कि यस्तो अवस्थामा चुनावी माहौल छ, अब के गर्दा ठिक होला कोभिड-19 पछिको मुलुकको अर्थतन्त्रको सुधारको लागि? अब यो चुनावको माहौल सकिसकेपछि जुन यो कोभिड पनि तपाईँको अब हामीले पहिला अब चाहिँ जुन कोभिड सुरु हुँदाखेरि यो धेरै दिन लाग्दैन होला भन्ने ठानेको थियौँ। केही अब हप्तामा केही महिनामा यो कोभिड-19 यो रोगबाट हामी नेपालीहरू एकदमै छिटै यसलाई चाहिँ हामी पठाउनेछौँ भन्ने हामीले सोच गरेको थियौँ। तर यो चाहिँ अब एकदम कहिले पनि यसलाई चाहिँ यो रोग निवारण गर्नको लागि अब अहिलेको यसो हेर्दाखेरि अब अहिले 9 महिना भइसक्यो यो रोगले झन् बेसी च्यापिराखेको छ हामी नेपालीहरूलाई र विश्वभरकै जनतालाई यसले चाहिँ दुःखी दिइरहेको छ। र यो क्रममा उद्योग वाणिज्य सङ्घले अब कोभिड लागेको व्यवसायीहरूलाई अब उहाँहरूलाई दिनुपर्ने, महासङ्घबाट दिनुपर्ने जुन उहाँहरूले गर्नुपर्ने खेल्नुपर्ने भूमिका अहिलेको नेतृत्व पनि अब खेलिराखेकै मैले देखेको छु, पाएको पनि छु। हामीले उहाँहरूले दिने सुविधाहरू अब आउने कार्य समितिलाई अब उद्योग र वाणिज्यको क्षेत्रमा काम गर्न चुनौती पनि छ नि, होइन? कोभिडले के चुनौती त दिइसक्यो अगाडि। अब यसले आर्थिक त अब एकदमै अब यसले अब नष्ट बनाइसकेको छ, आर्थिक कमजोरी सम्पूर्ण व्यवसायहरूप्रति छ। तर अब अहिलेको जुन चुनावी नेतृत्वले अब धेरै दिन पनि बाँकी छैन, यसलाई चाहिँ अब 13 गते यसको फाइनल आउट हुने नै छ। त्योभन्दा पछाडि हामीलाई घोषणापत्र मार्फत पनि उहाँहरू दुइटै अब चाहिँ अध्यक्ष वरिष्ठ उपाध्यक्षमा उठ्ने प्रत्याशी उम्मेदवारहरूले हामीले आश्वासन दिनुभएको छ। त्यो आश्वासन बमोजिम काम हुँदाखेरिको अवस्थामा तल्लो व्यवसायीहरूलाई समेत केही राहतको प्याकेजहरू उहाँहरूले लिएर आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अबको नयाँ कार्य समिति 13 गतेपछि त हामीले एउटा कार्य समिति पाउँछौँ। एक खालको चुनौती हामीलाई कोभिड-19ले दिइसकेको छ। नेपालको उद्योग व्यवसाय क्षेत्रको लागि अबको कार्य समितिबाट के आशा गर्न सकिएला हामीले? अब यो के छ भनेपछि विशेष गरेर अब यो अहिले हामी अब यो 13 गतेपछि अब हामी उद्योग वाणिज्य महासङ्घमा अब शेखर गोल्छा आदरणीय दाजु शेखर गोल्छा उहाँ अहिले अब 13 गतेपछिको उहाँ अध्यक्ष उहाँ नै हो। 3 वर्ष कार्यकाल उहाँको हुन्छ अझै। यदि महासङ्घको विधान संशोधन भएन भने अथवा चाहिँ अब मलाई त अब 2 वर्षको पनि भन्ने भनाइ आएको छ। अब मलाई जहाँसम्म लाग्छ अब उहाँहरू निर्वाचित अब अहिले जुन चाहिँ अब एउटा चाहिँ अब नयाँ एउटा शक्ति रूपमा मैले हेर्छु। अब यो युवा जुझारु नयाँ जोस जाँगको साथमा जो अहिले अगाडि बढिरहनु भएको छ। हामी महासङ्घमा गइसकेपछि देशको राष्ट्रिय उद्योगिक व्यवसायीहरूको एउटा चाहिँ मतलब जुन अहिलेको चाहिँ जुन अवस्था छ, कोभिडले जुन देशलाई जुन अर्थतन्त्रमा तस नस बनाएको छ, यो राष्ट्रिय अर्थतन्त्रमा हामीले चाहिँ एकदम यसलाई चाहिँ अगाडि बढाउनको लागि अब ठुलो प्रयास गर्छौँ। अब केही देशको चाहिँ हाम्रो चाहिँ यो के छ भने अर्थतन्त्रमा हामीले सेवा पुर्याउने काम गर्छौँ भने उहाँले सबैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र उहाँले चाहिँ केही न केही कार्य प्रयोग हामी गर्छौँ भन्ने जुन सोच अगाडि बढ्नुभएको छ। आशा छ हामीलाई नयाँ जोस जाँगको साथमा जो आउनुभएको छ हाम्रा युवा जुझारुहरू, उहाँहरूले केही अब उद्योगिक व्यवसायप्रति ठाउँ ठाउँमा बोल्नु पनि भएको छ। उहाँहरूले एउटा वचनबद्ध एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूले त्यो व्यक्त गरे अनुसारको अब कोभिड-19 समस्या छ जै अर्थतन्त्र तहस बनाएको छ, त्यसै मानेमा एउटा चाहिँ मतलब अवसर पनि छ। एउटा अवसरको रूपमा पनि लिनुपर्छ हामीले। अब यो त अब पहिला भूकम्पपछि देशको अवस्था हामी एकदमै तहस नहस भएको अवस्था थियो। त्यसपछि चाहिँ हामी चाहिँ अब नेपालीहरू खतम भयौँ भन्ने अवस्था थियो, अर्थतन्त्र तहस नहस भन्ने अवस्था थियो। अलिकति हामी पढाउने अवस्थामा आउँदै अब अहिले यो चाहिँ एउटा के छ भने चक्रवृद्धि हो, यो आउँछ जान्छ।
अब हामी त अब के छ भने जिल्लाको उद्योग व्यवसायको प्रतिनिधि हो। उहाँ राष्ट्रिय स्तरमा उहाँहरू चाहिँ एउटा सायद चुनावी माहौलमा उम्रिनु भएको छ। हामीभन्दा धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू धेरै क्यापेबल हुनुहुन्छ, धेरै अगाडि हुनुहुन्छ। उहाँहरूले एउटा एकदम बुद्धिमानीको साथमा उहाँहरूले वास्तवमा राष्ट्रिय हितको लागि, उद्योग व्यवसायको हितको लागि सकेसम्म मिलेर गइदिनु अति राम्रो। किनभने महासङ्घमा एउटा चाहिँ अब चुनावमा निर्वाचित भइएर प्रतिद्वन्द्वीलाई बाइपास गरेर जाँदाखेरि पनि राम्रो माहौल बन्दैन। भोलि बिहान चाहिँ अब लेख पुली खुट्टा तान्ने अब त्यस्तो भइदियो भने राम्रो हुन्न। त्यो त हाम्रो राष्ट्रिय एउटा चाहिँ उद्योग व्यवसायको सकेसम्म मिलेर गइदिए राम्रो हुन्छ भन्ने कुल सरको तर्क भएको। सर, अब निर्वाचन त 13 गते हुने नै भइहाल्यो, अझै सहमतिको अवस्था बाँकी छ भन्न सकिन्छ हामीले? अब यो चाहिँ जुन निर्वाचनमा उठ्ने उम्मेदवार हुनुहुन्छ हाम्रो आदरणीय दाइ चन्द्रप्रसाद ढकालज्यू, त्यस्तै गरी किशोर पुराणज्यू, उहाँहरूको आफ्नो चाहिँ उसमा भर पर्ने कुरा हो। उहाँहरूले अलिकति केही कन्सुमेट गर्न सक्नुभयो भनेदेखि चाहिँ पक्का पनि यो सहमति हुन सक्छ। किनभने र उहाँहरूले मात्र अलिकति पुस गर्ने र हाम्रो पूर्व अध्यक्षज्यू हुनुहुन्छ, अहिले वर्तमान अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष शेखर गोर्खाज्यू हुनुहुन्छ। हुन्छ, सकेसम्म सहमति होस् भन्ने यहाँको पनि चाहना हो। यो के छ भनेपछि अब मैले भने नि त अब उद्योग व्यवसायीहरूको देशव्यापी रूपमा हाम्रो समस्याहरू जो छन्, अब यसको हक हितको लागि चाहिँ अलिकति चाहिँ एफएनसिसिआई भनेको हाम्रो चाहिँ एउटा आशाको केन्द्रबिन्दु हो। अब एउटा केन्द्रबिन्दु, आशाको केन्द्रबिन्दु ठाउँमा अब दुईवटा प्यानल भएर मनमुटाव, एक आपसमा मनमुटाव भएर एफएनसिसिआईले देशव्यापी जुन समस्या छ उद्योग व्यवसायको, भोलि हाम्रा समस्या अब त्यो अलिकति चाहिँ जुन हाम्रो अपेक्षा छ, जुन हाम्रो आशा छ, त्यो चाहिँ अलिकति चाहिँ मलाई एफएनसिसिआई दिन सक्ने अवस्था आउँदैन। त्यो मानेमा हाम्रो एउटा चाहिँ उद्योग व्यवसायीहरूको र विशेष गरेर एफएनसिसिआईमा जुन हाम्रो महासङ्घमा अहिले चुनावमा अझ हुनु भएको छ, उहाँहरू चाहिँ एउटा सहमति बनाएर, राष्ट्रिय सहमति भनिन्छन्, त्यस्तै एउटा सहमति बनाएर उहाँहरू मेलमिलापको भावनाले अब एकपछि अर्को आउने चाहिँ एउटा अब रोल क्रम अनुसार पछि पालो आउँछ, यसरी मिलेर जाम भने सहमतिको वातावरण बनिदियो भने त्यो हाम्रो एउटा राष्ट्रिय सहमति जस्तो उद्योग व्यवसायको सहमति र हामीले अपेक्षा गरे अनुसारको महासङ्घले हाम्रा सहयोग र समर्थन र हाम्रो चाहिँ मतलब के गर्छ भन्ने एउटा हाम्रो आशा भरोसा हुन्थ्यो भने त्यो आशा अब एकदम कम हुँदै गएको अवस्था छ। तर हाम्रो चाहिँ इच्छा भरसक सहमति बनोस् भन्ने हाम्रो मान्यता हो। हस्, धन्यवाद यहाँ दुवैजनालाई, धेरै धेरै धन्यवाद। धन्यवाद छ सर, धन्यवाद हजुरलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा दैलेखका उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलबहादुर विक र त्यसै गरी रामेछाप उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव प्रसाद घिमिरेसँग आगामी उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।